दर्शकजी नमस्कार, मायादेवी टिभीमा तपाईँलाई स्वागत छ। हामी यतिखेर अर्घाखाँचीको चर्चित मन्दिर अर्घा भगवतीको मन्दिरमा छौँ, जुन अर्घा भगवतीको नामबाट अर्घा रहन गयो भने यसभन्दा तल चाहिँ खाँची भन्ने फेरि त्यहाँ सुपादेवरारी लगायतको आसपासको क्षेत्र छ र तराईसँग जोडिएको चाहिँ खाँची छ। त्यसरी अर्घाखाँची हुन गएको हो र यो ऐतिहासिक भूमि हो। मेरो पछाडि तपाईँले मन्दिर देख्न सक्नुहुन्छ, यो पहाडको सबैभन्दा चुचुरोमा छ। यहाँबाट अन्य ठाउँहरू हेर्नको लागि एउटा मनमोहक स्थल पनि यसलाई लिन सकिन्छ। यति मात्रै होइन, हिन्दू धर्मावलम्बीको एउटा आस्थाको केन्द्र यो अर्घा भगवती मन्दिर हो। हामी अब अर्घा भगवती मन्दिरभित्र भएका तपाईँहरूलाई विभिन्न विषयवस्तुहरू देखाउँदैछौँ। मजाले हेर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परे सेयर गर्नुहोला। अर्घा भगवतीले तपाईँ हामी सबैको रक्षा गर्नुहुनेछ पक्कै पनि। अब यो मन्दिर कसरी रहन गयो र यसको ऐतिहासिकताको बारेमा पनि केही स्थानीयहरूसँग हामी कुराकानी गर्नेछौँ। बरियार डालबिरको छोरो अनि अर्घा र खाँचीको सम्बन्धमा कुरो म छिटो हेर्छु। सन्धि कसरी रहेको, सन्धिघर कसरी नाम रहेको मलाई पनि त्यो थाहा छ। र राजा अर्घा खाँचीको र यहाँका राजा लड्दाखेरि सन्धिघरकोमा हात मिलाउँदाखेरि अहिले पनि त्यहाँ एउटा इतिहास देखेँ मैले, त्यो ढुङ्गो छ त्यसमा। त्यहाँ राजाहरू लडे दुइटा, हाम्रो राजाहरू जित्यो, वगैरहले हार्यो, त्यसरी सन्धि रहेको हो। म यहीँ बाजा बजाउने मान्छे हौ, लामो टाइम त नलिउँ कि लिउँला। त्यसपछि हजुर आएर म खिचिदिनु भएको होला मेरो अर्घा भगवतीको मन्दिरले हामी सबैलाई रक्षा गरौँ। भगवती मन्दिरको बारे बताउनुहोस्। मेरो बाबु कहिले पूजा आजा हुन्छ हाम्रो? अब यो दसैँ कुरा हो, अथवा हाम्रो हामी नौ अहिलेसम्म 12 महिनासम्म हामीले बाजा बजाएकै छौँ बिहान बेलुकी। म बिहान कर्णाल फुक्न आउँछु, तपाईँ आएर हेर्नुहोस्। के भनौँ नि, अहिले त दसैँ कुरो नगर्नुहोस्। हामीले जहिले पनि बाजा बजाएकै छौँ, हाम्रो इतिहास त्यही छ। तर यहाँको भगवतीले हामीलाई रक्षा गरौँ। हाम्रा अरू पनि साथीहरू छन्, अहिले टाइम भएन। खाँची गुल्मी जहाँ गैडौली यहाँ आउँछन्। मेरो महत्त्व के छ, मेरो मन्दिरको, हाम्रो मन्दिरको, मेरो होइन, तर यहाँको इतिहास भनेको यही हो। तर यहाँ के छ भनेदेखि महत्त्वपूर्ण ठुलो इतिहास छ। हाम्रो स्वराज भुषाल उहाँको मन्दिरको चाहिँ अध्यक्ष साहब हुनुहुन्छ। गर्न कहाँ कहाँबाट आउँछन् भन्नुभयो? उपर नारायण आउँछन्। कुन कुन जिल्लाबाट आउँछन् यहाँ? अर्घाखाँचीबाट आउँछन्, पिठोन आउँछन्, गुल्मीबाट आउँछन्। तर हाम्रो पुजारी भनेको कहिले चाहिँ यो पूजा अब आयो नि, अहिलेको त्यो लकडाउनले के बनायो, नत्र नि हाम्रो धेरै ठाउँबाट पूजाआजामा आउँछन्। धेरै ठुलो भिडभाड हुन्छ, मनगनको तस्विर बनाउने भन्दा यहाँ मन्दिर हुँदैछ। यतातिर हाम्रो भगवतीको यता ऊ त बन्दैछ, भगवतीको त्यहाँ हामी बनाउँदैछौँ। यसको लागि कसले बढी चाहिँ देन दिएको छ, कसले योगदान गरेको छ, सहयोग गरेको छ यो मन्दिर संरक्षणमा? हजुर, यो मन्दिर संरक्षणको लागि कसले सहयोग पुऱ्याएको छ, कुन नेताजीले? हाम्रो पदम मुसा हो, अरू मेरो सरोज मुसा, अरू यहाँ नेताहरू त हो।